नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम मेगा शैक्षिक विशेषमा। म भावना लम्साल। हामीले मेगा शैक्षिक विशेषमा शिक्षा क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई यहाँहरूमाझ प्रत्येक दिन प्रस्तुत गर्दै आइराखेका छौँ। आजको कार्यक्रममा भने हामीले शिक्षकहरूले तलब पाएका छन् कि छैनन्, सामुदायिक विद्यालयमा सरकारले चौमासिक हिसाबमा तलब दिने गरेको भए पनि असार मसान्तपछि भने सामुदायिक विद्यालयहरूका शिक्षकहरूले पनि तलब पाएको अवस्था छैन। निजी विद्यालयमा पढाइराखेका शिक्षकहरूले पनि विद्यालयमा विद्यार्थीहरूसँग भर्चुअल माध्यमबाट कक्षाहरू सञ्चालन गरिरहे पनि आफूले भने नियमित रूपमा तलब नपाएका छन्। र आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका महासचिव हुनुहुन्छ। हामीले उहाँसँग आज यस्तै विषयमा कुराकानी गर्न लागेका छौँ। हामीसँग हुनुहुन्छ लक्ष्मी किशोर सुवेदीजी। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? हजुर, एकदमै आराम छु। सर, अहिले यो सामुदायिक विद्यालय र निजी विद्यालयहरूका शिक्षकहरूले तलब नपाइरहेको अवस्था छ। यसमा यो तपाईहरूको सङ्घले, नेपाल विद्यार्थी महासङ्घले चाहिँ के गरिरहेको छ? निजी विद्यालय अन्तर्गत निजी विद्यालयमा एउटा संस्था छ, संस्थागत विद्यालय शिक्षक युनियन इस्टु भन्ने। त्यो संस्था हामीसँगको सम्बद्ध संस्था हो। हामीसँग भएका 14वटा संस्थाहरूमध्ये एउटा संस्था त्यो पनि हो। अनि उहाँहरूसँग हामी नियमित सम्पर्कमा छौँ, कुराकानी गरिरहेका छौँ। र निजी विद्यालयमा काम गर्ने सबै शिक्षक साथीहरूले तलब भत्ता प्राप्त गर्नुपर्छ, उहाँलाई नियमित प्राप्त हुनुपर्छ भनेर हामी पक्षीकरण गरिरहेका छौँ, राज्यसँग पनि र सम्बन्धित पक्षहरूसँग पनि। सर, निजी विद्यालयका फेरि विद्यालय सञ्चालन गरेका प्रधानाध्यापकहरूले त के भनिरहेका छन् भने हामीले विद्यार्थीसँग पनि थोरै सहुलियत दरमा फी उठाइरहेका छौँ र हामीले त्यही उठाइरहेको फीलाई शिक्षकसम्म पुर्याएका छौँ पनि भन्न भ्याएका छन् नि। होइन, हजुर, मैले केही समय अगाडि आजै विद्यालय शिक्षक युनियनका महासचिव भोलानाथ चालिसेसँग पनि मेरो गफ भएको थियो। हाम्रो नियमित संवाद भइरहेको छ। म छाता अर्गनाइजेसनको महासचिव भए, उहाँ सम्बद्ध अर्गनाइजेसनको महासचिव हो। अनि एउटा सर्वे भएको थियो, अनलाइन सर्वे। यो अनलाइन सर्वेले के देखायो भने चैत्रसम्मको तलब भुक्तानी नपाएका शिक्षकहरू पनि निजी विद्यालयमा निकै हुनुहुँदो रहेछ। अहिले चैत्र अघिल्लो शैक्षिक सत्रको वर्षको र अहिलेको शैक्षिक वर्षको हेर्दाखेरि त्यो करिब 1000 जनासँग दिएको स्याम्पलबाट लिएको तथ्याङ्कको आधारमा भनिएको छ। यो पुरा तलब पाउने जम्मा 2% मात्रै देखिनु भएको छ। र 71%ले आंशिक केही रकम तलबको रूपमा पाउनु भएको छ भने 27%ले कुनै तलब पाउनु भएको छैन भन्ने तथ्याङ्क हामीलाई जानकारीमा आएको छ। नेपाल शिक्षक महासङ्घको तर्फबाट हामीले के भनेका छौँ भने शुल्क लिने कुरा उहाँहरूको पाटो हो। शुल्क नलिनु, तलब खुवाउनु भनेर हामी चाहिँ भन्दैनौँ। किनभने निजी विद्यालयको आम्दानीको स्रोतै शुल्क भएको हुनाले शुल्क नलिनाले तलब खुवाउनको सक्नुहुन्न। तर उहाँहरूको अभिभावकसँग अहिलेको परिस्थिति हेरेर कसरी डिल गरेर गर्नुहुन्छ त्यो उहाँहरूको विद्यालयको कुरा हो। तर एउटा पेसाकर्मी भएको नाताले निजी विद्यालयका सबै शिक्षकहरूले, त्यहाँका कर्मचारीले, अरू कर्मचारी पनि हुनुहुन्छ, त्यहाँ नन टिचिङ स्टाफहरू पनि हुनुहुन्छ, सबैले नियमित रूपमा तलब पाउनुपर्छ भन्ने अडान नेपाल शिक्षक महासङ्घको छ। त्यसका लागि हामी पक्षीकरण गर्छौँ, त्यसका लागि हामी लाग्छौँ। यसमा सर, अघिल्लो शैक्षिक सत्रको पनि यहाँहरूले अहिले भर्खरै भन्नुभयो सरले, तलब नपाउने करिब 27% चाहिँ शिक्षकहरू छन्। यसलाई चाहिँ नेपाल विद्यार्थी महासङ्घले पनि त कारबाही गर्न पाउँछ होला नि। उनीहरूले त आफ्नो विद्यार्थीसँग त शैक्षिक सत्र पुरेको त फी लिगिसकेका छ नि त। होइन, नेपाल शिक्षक महासङ्घ, नेपाल विद्यार्थी महासङ्घ भन्नुभयो, नेपाल शिक्षक महासङ्घले अनि त्यस्तो होइन। हामी चाहिँ पेसाकर्मीको हक अधिकारको पक्षमा काम गर्ने एउटा ट्रेड युनियन हो। अनि कुनै विद्यालयलाई कसैलाई त्यो कारबाही गर्ने कुरा त होइन, तर हामी लबिङ गर्छौँ। त्यो आखिरी निजी संस्था भनेको पनि राज्यकै नीति नियम अन्तर्गत सङ्गठित संस्था हो। त्यसको अर्थ राज्यले त्यसमाथि नियमन गर्न सक्छ।
र त्यो दायित्व राज्यको हो, राज्यले गर्नु पर्यो, त्यहाँ नियमन गर्नु पर्यो, हेर्नु पर्यो र पेसाकर्मीलाई तलब भत्ताको निकासाका लागि खुवाउने पक्षमा राज्यले पनि दबाब सिर्जना गर्नु पर्यो, निर्देशन दिनु पर्यो, सहयोग गर्नु पर्यो। उहाँहरूका अप्ठ्यारा के छन् भने ती अप्ठ्यारालाई फुकाउनका लागि पनि राज्यले सहयोग गर्नु पर्यो। तर हामी पेसाकर्मीको अर्गनाइजेसन भएको हुनाले राज्य पक्षको कुरा म गर्दिनँ, पेसाकर्मीले नियमित रूपमा तलब भत्ता पाउनुपर्छ। सर, यो महिनावारी रूपमा मासिक रूपमा जुन सरकारले दिँदै आएको छ, चौमासिक रूपमा सरकारी तवरबाट सरकारी विद्यालयहरूलाई चाहिँ तलब दिँदै आएको छ, तलब भत्ता। अब अहिलेको समयमा हेर्ने हो भने त वैशाखदेखि यता त सरकारी विद्यालयमा खासै काम पनि भएको देखिँदैन। अबको समयमा सरकारी विद्यालयलाई तलब दिनु के कतिको उपयुक्त हुन्छ होला यहाँको विचारमा? यसलाई हामीले यसरी हेर्नुपर्छ। हामी नेपाल सरकारको नीति नियम अनुसार एउटा रिक्त रहेको पदमा नियम बमोजिम नियुक्त छौँ, कोही स्थायी छौँ, कोही अस्थायी छौँ, कोही राहत छौँ, कोही बाल कक्षाका होला, कोही विद्यालय कर्मचारी होला, र एउटा पद्धतिबाट नियुक्त भएर आएका मानिस हामीहरू। हामी ज्यालादारी कर्मचारी होइन। काम गरेको दिन तलब पाउने, काम गरेको दिन तलब नपाउने भनेको ज्यालादारी प्रकृतिको कर्मचारीले हो, ज्यालादारी प्रकृतिको पेसाकर्मीले हो। हामी ज्यालादारी प्रकृतिका पेसाकर्मी होइनौँ। हामीले तलब पाउनुपर्छ कि पर्दैन भन्ने त प्रश्नै उठ्दैन। हामीले नियमित तलब पाउनुपर्छ, कामसँग मात्रै जोडिया होइन यो। अर्को कुरा, हामीले नचाहेर काम नगरेको हो र देशको एउटा कोरोना संक्रमणको कारणले विद्यालय सञ्चालन हुन नपाएको कारणले पो काम नभएको हो। तथापि अनलाइन पद्धतिबाट जुन ढङ्गले विद्यार्थीहरूसँग सम्पर्क रहेर मद्दत गर्ने कुरा छ, काम गर्ने कुरा छ, ती काम त भइरहेका छन्। तर आम रूपमा हिजो जस्तो प्रत्यक्ष कक्षा सञ्चालन हुन मात्रै नपुगेको हो। त्यो हाम्रो कारणबाट होइन, परिस्थितिको कारणबाट हो। त्यसकारण कक्षा सञ्चालन छ कि छैनन् भन्ने कुरासँग हामीले तलब पाउनुपर्छ कि पर्दैन भन्ने कुरा जोडिन सक्दैन। हामी पेसाकर्मीले निरन्तर रूपमा तलब पाउनुपर्छ। काम भनेको हामी परिस्थिति अनुकूल भए बित्तिकै हामी काममा जान तयार नै छौँ। त्यसमा पनि त सर फेरि निजी विद्यालयहरूसँग, निजी विद्यालय चाहिँ निरन्तर भर्चुअल माध्यमबाट र अनलाइन क्लासका माध्यमबाट विद्यार्थीहरूसँग जोडिएर पढाइ सञ्चालन गरिरहँदा यी सामुदायिक विद्यालयहरूले पनि त यसो गर्न सकेका त छैनन् नि, होइन र? सामुदायिक विद्यालयहरूले गरिरहेका छन्, तर त्यस्तो ठाउँका सामुदायिक विद्यालयले गरिरहेका छन् जहाँ इन्टरनेट एक्सेस छ, भर्चुअल क्लासको एक्सेस छ। कति ठाउँ स्थानीय तहले रेडियो मार्फत, टेलिभिजन मार्फत पनि कार्यक्रमहरू ल्याएका छन्। ती कार्यक्रममा पनि सामुदायिक विद्यालयका शिक्षक साथीहरू नै सक्रिय हुनुहुन्छ। देशभरि इन्टरनेटको एक्सेस पुर्याउने काम, रेडियो र टेलिभिजनको नेटवर्क पुर्याउने काम त शिक्षकको होइन नि। त्यो काम त राज्यले गर्नु पर्यो। जहाँ त्यो एक्सेस छ त्यो काम हामी गरिरहेका छौँ, हामी गर्छौँ, हाम्रा साथीहरूले गर्नुहुन्छ। विभिन्न खालका तालिम सञ्चालन गरेर साथीहरूले सबैले आफूलाई अहिले अपडेट पनि गराइरहनु भएको छ, होइन? आइसिटीमा आफूलाई बलियो पनि गराउँदै गर्नु भएको छ, जानकार पनि गराउँदै गर्नु भएको छ। त्यो काम सङ्क्रमण नफैलिने गरी, विद्यार्थी र शिक्षकको स्वास्थ्यमा जोखिम नआउने गरी, आम मान्छेको स्वास्थ्यमा जोखिम नआउने गरी काम गर्न हाम्रा शिक्षकहरू, हामीहरू तयार छौँ। तर त्यसको लागि पहुँच बनाउने काम भनेको, पहुँच निर्माण गर्ने काम भनेको राज्यको हो। राज्यका निकायले पहुँच निर्माण गरिदिनु पर्यो। हजुर, सरकारले जुन निर्देशिका बनाउन लागेको छ, यो निर्देशिकामा चाहिँ शिक्षकहरूको र विद्यार्थीहरूको कस्ता हक हितलाई चाहिँ जोड्नुपर्छ भनेर तपाईँहरूसँग पनि केही समन्वय भएको होला नि त निर्देशिकाको लागि सरकारसँग? होइन, बेसिकल्ली निर्देशिकाले के कुरा विचार गर्नुपर्छ भने शिक्षकको स्वास्थ्य सुरक्षामा कुनै जोखिम नआइकन अध्यापन गर्न पाउने अवस्था र विद्यार्थीको स्वास्थ्यमा कुनै जोखिम नआइकन अध्ययन गर्न सकिने अवस्था कसरी सिर्जना गर्न सकिन्छ। पहिलेको निर्देशिकाले पनि के गरेको थियो भने 5 क्याटेगोरीमा बाँडेको थियो। एउटा इन्टरनेटको फुल एक्सेस भएकोहरू, होइन, कम्प्युटरको एक्सेस भएको तर इन्टरनेट एक्सेस नभएको, टेलिभिजन एक्सेसको, रेडियो एक्सेसको र कुनै पनि एक्सेस नभएका भनेर 5 ढङ्गका विद्यार्थी वर्गीकरण गरेका थियो। अहिले म राज्यसँग के अनुरोध गर्छु भने
अलिकति राज्यले बल गर्यो भने, राज्यले पहल गर्यो भने कम्ती भिडियोको एक्सेसभित्र सबैलाई पुर्याउन सकिन्छ, सबै बालबालिकालाई पुर्याउन सकिन्छ र हाम्रा शिक्षक साथीहरूसँग त्यो क्षमता छ, योग्यता छ। त्यो भयो भने अनलाइन विधिबाट पनि कक्षा सञ्चालन गर्न सक्नुहुन्छ। अर्को कुरा पनि अस्ति मन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ यो कुरा, हामीले धेरै पहिले महासङ्घको तर्फबाट सुझाव पनि दिएका थियौँ। अब कोर्स कन्टेन्टलाई पनि अलिकति सानो गरौँ, सीमित गरौँ र अनलाइन विधिबाट कक्षा अगाडि बढाउँ र त्यसको लागि पहुँच निर्माण गरौँ र विद्यार्थीको शैक्षिक सत्र बिग्रिन नदिउँ, वर्ष बिग्रिन नदिउँ। त्यो कुरामा हामी पनि एकदमै पक्षमा छौँ। मलाई लाग्छ राज्यले पनि त्यसका लागि प्रयत्न गर्दैछ, गर्नुपर्छ। यो अहिलेको यो समयमा कम्तीमा पनि 5 महिनाको लकडाउन भइरहेको अवस्था छ। यो बेलामा चाहिँ यो शिक्षा क्षेत्रलाई सरकारले पनि खासै सहयोग नगरेको हो कि देखिन्छ नि? होइन, कस्तो हो भने कुरा धेरै भए, गफ अत्याधिक भए, काम केही पनि भए। हजुर, यो 5 महिनामा सुरुदेखि नै कोरोना संक्रमण कति जान्छ भन्ने त थाहा थिएन, लामो जान सक्ने सम्भावना छ भन्ने खालको प्रेडिक्सनहरू पनि त्यतिखेरै मेडिकल साइन्सका मान्छेदेखि लिएर अरू सोसल साइन्स होइन सेक्टरमा काम गर्ने धेरै बोलिरहेका थिए, कतिपय सरकारहरूले पनि बोलिरहेका थिए। त्यो कुरालाई हेरेर कम्तीमा पनि रेडियोको एक्सेसभित्र यदि यो प्रयत्न गरे भए टावर नभए ठाउँमा टावर राख्ने, के गर्ने, यो अवस्थामा सबै विद्यार्थीलाई रेडियोको पहुँचभित्र चाहिँ राज्यले पुर्याउन सक्थ्यो। तर्फ कुनै प्रयत्न गरेन राज्य, रमित गर्नेमै गर्छु भन्ने, गरेको देखाउने, नगर्ने, गरेको मात्रै गरेको जस्तो गर्ने, एउटा पोख्ने उठाउने भयो। एउटा दृष्टान्त छ नि, कुनै चिजलाई तपाईँले पोख्नुभयो, उठाउनुभयो, पोख्नुभयो, उठाउनुभयो भने काम गरे पनि हुन्छ, उपलब्धि केही पनि हुँदैन। राज्यको काम गराइ त्यस्तो छ। अब सर, यसलाई यो 5 महिनाको अवधि त यत्तिकै बितिसक्यो, शैक्षिक सत्रको आधी हुन लागिसक्यो। अब यसलाई के गरेर चाहिँ अब व्यवस्थित रूपमा अनलाइन, यदि भर्चुअल क्लासबाट नै विद्यार्थीहरूलाई पठन पाठन गर्ने हो भने भर्चुअल क्लासलाई पनि व्यवस्थित बनाउन सक्नु पर्यो। निजी विद्यालयहरू त आफैमा सक्षम देखिएका छन् र ती निजी विद्यालयहरूले निरन्तर रूपमा विद्यार्थीसँग समन्वय गरेर शिक्षा प्रदान गरिरहेको अवस्था छ। तर सामुदायिक विद्यालयहरू पिछडिएका छन्। ती सामुदायिक विद्यालयको हक हितमा सरकारले कस्ता नीति नियम र अबको यो पालनामा कस्ता निर्देशिका चाहिँ एकदमै लागू गर्नु जरुरी देखिन्छ? यसलाई म हजुरले भनेको एउटा कुरामा म प्रश्न पार्न चाहन्छु। निजीले अनलाइनमा सहयोग गरिरहेका छन्, सामुदायिकले गरिरहेका छैनन् भन्ने कुरा न्यायिक छैन। निजी विद्यालय विशेष गरी सहर र सुविधा केन्द्रित क्षेत्रमा छन्, इन्टरनेटको एक्सेस छ, पहुँच छ। तर सामुदायिक विद्यालय देशका दूर दराज एउटा कुनै यस्तो भाग छैन जहाँ सामुदायिक विद्यालय नहोस्, त्यहाँ विद्युत छैन, रेडियोको नेटवर्क पुगेको छैन, टेलिभिजन नेटवर्क छैन, इन्टरनेट छैन, त्यहाँ त चाहेर पनि चलाउन सकिने अवस्था छैन नि। तर जुन ठाउँमा, जस्तो तपाईँले काठमाडौँमा हेर्नुहोला, चितवनमा सहर केन्द्रित, विराटनगर, नेपालगञ्ज लगायत मैले केही नामहरू मात्रै दिएँ, जहाँ जहाँ इन्टरनेट एक्सेस छ, पहुँच छ, त्यहाँ सामुदायिक विद्यालयमा पनि अनलाइन क्लासहरू चलिरहेका छन्। यो कुरा म यहाँको मिडिया मार्फत जानकारी पनि गराउन चाहन्छु। चलेका छन्, सामुदायिक विद्यालयहरूले पनि चलाएका छन्, तर पहुँच नभएको ठाउँमा त चलाउने कसैको क्षमताभित्र छैन नि। तर त्यो पहुँच नभएको ठाउँमा बस्ने विद्यार्थीहरूको पनि शैक्षिक सत्र, 1 वर्षको शैक्षिक सत्र खेर नजाओस् भन्नको लागि चाहिँ के गर्नुपर्छ त? जस्तै मुगुतिर भनौँ होइन, जुम्लातिर, हुम्लातिर भनौँ, योतिर त कोभिड-19 को सङ्क्रमण खासै देखिएको छैन नि। यस्ता ठाउँमा पनि सरकारले खोइ त शिक्षा सञ्चालन गर्न सकेको देखिँदैन त। त्यस्ता ठाउँहरूमा आवश्यक जहाँ कक्षा चलाइन्छ त्यसलाई सेनिटाइज गर्ने, सुरक्षाका प्रिभेन्टिभ मेजर्सहरू अपनाएर सानो सङ्ख्यामा कक्षाहरू लिएर, अघि मैले भनिसकेँ कोर्स कन्टेन्टलाई अलिकति घटाएर, अनि परियोजनाकारीहरू, प्रत्यक्ष भेटघाट भन्दा पनि परियोजनाकारीहरू दिने होइन, विद्यार्थीमा अप्रत्यक्ष भेटघाटकोबाट टेलिफोन मार्फत पनि कुरा गर्न सकिन्छ। त्यसका लागि अलिकति टिचरहरूलाई सपोर्ट स्थानीय तहले हुन्छ कि प्रदेश हुन्छ कि सङ्घीयले सपोर्ट गर्ने, जे गरेर हुन्छ विद्यार्थीको वर्ष नोक्सान नगरौँ, हामी कक्षा नोक्सान नगरौँ, शैक्षिक सत्र क्षति हुन नदिउँ र भएका सबै उपाय अपनाएर यसलाई अघि बढाउँ। हामी राज्यले पनि पहल गर्नुपर्छ,
हामी त झन् यही क्षेत्रका भयौँ। विद्यार्थीको सत्र नोक्सानी नहोस्, अभिभावकलाई मर्का नपरोस् भन्ने कुरामा त हामी जति संवेदनशील छैन। सबभन्दा संवेदनशील हामी छौँ। तपाईहरू संवेदनशील हुनुहुन्छ र तपाईहरूले भनेको लाग्ने ठाउँमा हुनुहुन्छ, त्यस कारणले गर्दा पनि सरकारलाई अलिकति झकझक्याउनु पर्यो नि सर। होइन, सरकार चाहिँ कस्तो छ भने नि, मैले बारम्बार भन्ने गरेको छु, आँखा छ दृष्टि छैन, कान छ श्रवण छैन। हामी त बोल्ने हो नि, यसो गर भनेर बाटो देखाउने हो, तर गर्नुपर्ने त उसले दौडिनु पर्ने तयारीको लागि। अरू विद्यार्थीको अध्ययन अध्यापन हामीले गर्ने हो, तर हामीलाई गर्ने वातावरण निर्माण गरिदिनु कसले हो? उसले हो। त्यतातर्फ ध्यानै छैन, त्यतातिर जति सक्ने हो त्यति गरेका छैन। अघि मैले भने कुरा धेरै भइसक्यो, काम अत्यन्त कम भएको कारणले यस्तो परिस्थिति सिर्जना भएको। सरकारले यो पछिल्लो यही लकडाउनकै समयमा हामी 77 जिल्लासम्म फोजी सेवा पुर्याउँछौँ, विद्यार्थीहरूलाई इन्टरनेटको माध्यमबाट जोड्छौँ भनेर भनेको पनि 5-6 महिना पुगिसक्यो र सरकारले भनेअनुसारले कुनै पनि जिल्लामा यी इन्टरनेटको सेवाहरू पुगेको देखिएको छैन। अहिले पछिल्लो समय स्थानीय तहले थोरै विद्यार्थीहरूलाई समन्वय गरेर काहीँ बुझ्दाखेरिमा थोरै मात्र विद्यार्थीहरूलाई समन्वय गरेर पढाएको पनि पाइयो। अब के चाहिँ गर्न सकिएला सर? अनि स्थानीय तहले पनि धेरै ठाउँ इमानदार प्रयत्न गर्नुभएको छ। प्रयत्न गरेको स्थानीय तहलाई, प्रयत्न गर्ने प्रतिनिधिहरूलाई हामीले तारिफै गर्नुपर्छ होइन, त्यो प्रयत्न गर्नुभएको छ। तर उहाँहरू पनि सीमित स्रोत र साधनमा हुनुहुन्छ नि। सबै प्रयत्न उहाँहरूको पनि पहुँच पर्दैन, आफ्नो पहुँचभित्र आफ्नो क्षमताभित्रको प्रयत्न उहाँहरूले गर्नुभयो होला। तर यो अवधिमा म भन्दिनँ यो अवधिमा सबै ठाउँ इन्टरनेट तुरुन्तका तुरुन्तै राज्यले पुर्याउन सक्छ भने, तर रेडियो टिभीको एक्सेसमा पुर्याउन अलिकति प्रयत्न गरे भए सबै क्षेत्र पुग्न सक्थ्यो यो अवधिमा, तर त्यो पनि राज्यले गर्दैन। त्यसकारण यो स्थिति निर्माण हुनुमा सबभन्दा ज्यादा दोष चाहिँ सरकारको अकर्मण्यताको। हजुर सर, यो सरकारको दोष त छ, त्यो साँच्चीकै वास्तवमा हेर्दाखेरिमा बाहिरबाटै छर्लङ्ग रूपमा देखिन्छ। सरकारले यो फोजी सेवा नेटवर्कको लागि भनेर विभिन्न बजेटहरू पनि विनियोजन गरेको छ, ती बजेट कहाँ खर्च भएका छन्, यस्ता कुरा त पछिल्ला कुरा भए। हामीले वास्तवमा खोजेको भनेको निजी विद्यालय भन्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूसँग शिक्षा पुगोस् भनेर नै खोजेको हो। यसको लागि सरकार समक्ष तपाईहरूको मातहतबाट जति हुन सक्छ त्यसको लागि पहल गर्न पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। होइन, त्यो त हामी पहल गरिराखेका छौँ। हामीले गर्ने पहल भनेको दुईटा मात्रै छ। एउटा यो गर्न सकिन्छ भनेर सरकारलाई बाटो देखाउने पाटो, र अर्को दबावको पाटो, अनि आफ्नो दायित्वमा आउने कार्य निर्वाहको पाटो। त्यो बाहेक अरू विकल्प हामीसँग छैन। तर हामीले गर्ने काम पनि उनीसँग जोडिएको छ। तपाईँ यसो भनौँ न, एउटा गाडी चल्नका लागि स्टियरिङले बाटो म राम्रोसँग चलाउँछु भनेर हुन्छ र इन्जिन स्टार्ट भएन भने स्टियरिङले के काम दिन्छ? हजुर, एकदमै सर, यही काम दिँदैन नि। त्यसकारण इन्जिन त सरकार हो, त्यो स्टार्ट हुनु पर्यो, त्यसले त्यो ताप्नु पर्यो, त्यो लाग्नु पर्यो, अनि बाँकी अरू सबै अङ्गले, सबै स्वरले, सबै प्रारूपले आफ्ना आफ्ना काम गरेपछि त्यो अगाडि बढिहाल्छ नि। हजुर, यो प्रारूप कार्य गर्नका लागि पनि सरकार प्रथम रूपमा त सरकार नै जागरुक हुनु पर्यो। सरकारले नै ती लाखौँ विद्यार्थीहरूको भविष्य देख्नु पर्यो र ती भविष्यलाई कसरी उजागर गर्न सकिन्छ भनेर सोच्नु पर्यो। अनि त्यो पर्यो। राज्य चाहिँ कति संवेदनहीन छ भने म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। मैले त्यो बारम्बार भन्ने गरेको छु, अलिकति पेसासँग जोडिएको कुरा आयो। जस्तो यो 76-77 को श्रावणबाट सबै पेसाकर्मीले बढेको तलब खायौँ। शिक्षकहरूले अझै पनि विद्यालय कर्मचारी र इसिडीका शिक्षक साथीहरूले त्यो खाना पाउनु भएको छ। ल हेर्नु, संवेदनहीनताको प्रकाश छ। राम्रो शिक्षालाई अगाडि लान शिक्षकको अभिप्रेरणा आवश्यक छ नि। त्यो बाटो हेर्दैन। शिक्षा मन्त्रालय र हामी बीच 30 बुँदे सम्झौता भएको थियो, त्यो सम्झौता बेखबर छ। 2072 का संविधान आयो, यतिका वर्ष अब हामी 5 वर्ष बिताइसकेका छौँ होइन। अहिलेसम्म शिक्षा ऐन छैन। शिक्षा ऐन 2028 चलिरहेका छ। एकदम अहिले नयाँ आएका ऐनहरू र त्यो ऐनहरूका बिचमा विवाद छ, अप्ठ्यारो छ। नयाँ राष्ट्रिय शिक्षा ऐनसम्म ल्याउन
सकेको छैन भनेपछि यस्तो केही काम नगरेपछि आफ्नो दायित्व नै निर्वाह नगरेपछि राज्यले यसो गरेपछि कसरी कुनै पनि चिज व्यवस्थित हुन्छ र? व्यवस्थित हुन सक्दैन। त्यो त एकदमै सक्दैन सर। जुन सम्बन्धित ठाउँमा बसेका व्यक्तिहरूले नै आफूभन्दा साना व्यक्तिहरूको गुनासो र दुःख नदेखेपछि हामीले मात्रै केही त गर्न सक्दैनौँ। मेरो प्रश्न चाहिँ अझै पनि कहाँनिर छ भने सर, यो पछिल्लो अहिले कोभिड-19 नदेखिएका, मैले अघि पनि सरलाई उद्धृत गराएँ, यो मनाङ, मुस्ताङ, हुम्ला, जुम्लामा त शैक्षिक सत्रलाई सञ्चालन गर्न सकिन्थ्यो होला नि। यस विषयमा के छ सर? जुन त्यहाँ त कोभिड-19 को कुनै पनि संक्रमण देखिएको छैन अहिलेको समयसम्म हेर्दा। होइन, अब त्यो राज्यले पनि त्यहाँ के अरे स्थानीय सरकारदेखि लगायत त्यहाँका सबै सरोकार समूहसँग बसेर छलफल गरेर आफूले आकलन गरेर केही गर्नु भन्ने कुराको निर्देशन त दिएको जस्तो मलाई लाग्छ। त्यो ढङ्गले छलफलहरू चलिरहेका होलान् र शिक्षकको समुदायतर्फबाट म के आश्वस्त गर्न चाहन्छु भने सबै वातावरण परिस्थिति अनुकूल हुँदाखेरि शिक्षकको पाटोबाट पठन पाठनमा कुनै बाधा हुँदैन। हामी हाम्रो काम गर्न हामी तयार, त्यो कुरा म एउटा प्रश्न पार्न चाहन्छु। हजुर, त्यो सँगै नेपाल सरकारले पनि के हेरिदिनु र यो शिक्षा क्षेत्रले पनि के बुझिदिनु पर्यो भने कमसेकम यस्ता कुनै पनि निर्बाध रूपमा कोभिड-19 को संक्रमण नभएका जिल्लाहरूमा सरकारले सहज रूपमा विद्यार्थीहरूसँग समन्वय गरेर बरु सहज रूपमा थोरै मात्र विद्यार्थीहरूलाई जम्मा गराएर शिक्षकसँग समन्वय गरेर पढाउन सक्यो भने ती विद्यार्थीहरूको शैक्षिक सत्र पनि खेर जाने थिएन। ती विद्यार्थीले जुन 193 पिरियड पढाएर र 1024 घण्टा पढाएर जुन शैक्षिक सत्रलाई पुरा गर्ने भनेर अहिलेसम्मको नियम छ, त्यो पनि त पुरा गर्न पाउँथ्यो नि सहज रूपमा। हजुर, त्यो खालको वातावरण निर्माण हुनु पर्यो। कुनै एउटा इन्डिभिजुअल एन्टिटीको प्रयत्नमा मात्रै त्यो कुरा हुँदैन। फेरि तपाईँको राज्यको पाटो हेर्नु न, म त अर्को एउटा उदाहरण नै, अहिले दरबन्दी मिलानको नाममा पुरा देशभरि शिक्षकलाई आतंकित गराएको छ राज्य र एसटिआर शिक्षक विद्यार्थी अनुपातको आधारमा दरबन्दी मिलाउँछु भनेर आफैले गठन गरेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग र दरबन्दी मिलान पुनर्वितरण कार्यालय दलले दिएको सुझाव भन्दा विपरीत नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच भएको सम्झौता भन्दा विपरीत खाली केवल विद्यार्थी संख्याको आधारमा मात्र दरबन्दी मिलान गरेर अहिले कस्तो छ भने एउटा विद्यालय कुनै जिल्लामा त मनाङबाट साथीहरूले दिएको जानकारी अनुसार 11 वटा विद्यालय 9 वटा शिक्षक। हजुर, एकदमै एक विद्यालय एक शिक्षक, एक विद्यालय 2 छन्, 5 कक्षासम्म चलिया छ। 2 शिक्षकबाट कसरी शिक्षाको गुणस्तर कायम हुन सक्छ? यो खालको मिलान कसरी न्यायिक छ? त्यसकारण अहिले हामीले भनेका छौँ अविलम्ब यो मिलान कार्यलाई रोक, नपुर दरबन्दी प्रक्षेपण गर, योग्यता भएका तल्लो तहमा रहेका र योग्यता भएका शिक्षकलाई दरबन्दी माथिल्लो तहमा माथि अपग्रेड गर, अनि हामी दरबन्दी मिलानमा जाउँ। अहिले पनि एउटा कुराको मिलानको कुरा गर्न सकिन्छ, रिक्त दरबन्दीहरूलाई चलाएर गर्न सकिन्छ। एक वर्षमा लगभग 8000 दरबन्दी रिक्त हुँदा रहेछन् होइन। त्यसरी जाउँ भनेर राज्यलाई हामी भनिरहेका छौँ, राज्य सुनेकै छैन। खालि आफ्नो एक सुर गायकहरू केही छैन। कानमा घन्टी झुक्याएर, हजुरलाई थाहा होला गठे मङ्गल भन्ने एउटा चाड मनाइन्छ काठमाडौँमा, त्यो घण्टाकर्णसँग जोडिएको चाड हो कि। घण्टाकर्ण भन्ने एउटा लाग्छ, त्यो कानमा घन्टी झुक्याएर, किनभने ईश्वरको नाम जपेको सुनिन्छ भनेर। अहिले राज्यको चाल त्यही छ, आम मान्छेले भनेको राम्रा कुरा सुनिन्छ भनेर कानमा घन्टी झुक्याएर हिँड्ने। एकदमै सर, हाम्रो सरकार नै अलिकति यस्तो कुरामा सुन्न नरुचाउने भएको कारणले गर्दाखेरिमा नै यी सबै कुरा बिग्रिएको हो कि जस्तो पनि देखिन्छ। एक्ज्याक्टली। अर्को कुरा सर, जुन तपाईहरूको माध्यमबाट हुन सक्ने सहयोग र कार्य त आफूले गरि नै राख्नु भएको छ, त्यसमा पनि मैले सरलाई सुरुमा गरेको कुरा फेरि जोड्न चाहे। विद्यार्थीहरूसँग आश्रित भएका छन् शिक्षकहरू विद्यालयसँग आश्रित भएका छन्। अन्तिममा आएर देखिँदाखेरिमा लाखौँ विद्यार्थीहरूलाई पढाइरहेका छन् ती लाखौँ अभिभावकहरू र लाखौँ ती अभिभावक, शिक्षक र विद्यालयसँग समन्वय गर्ने शिक्षक शिक्षिकाहरू। ती शिक्षक शिक्षिकाहरूले अहिलेको समयमा तलब नपाउँदाखेरिमा उनीहरूले आफ्नो
घर गुजारा गर्न नै धेरै समस्या परेको देखिन्छ। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। मैले फेरि सरलाई यो प्रश्न फेरि दोहोऱ्याउन चाहेँ। अन्तिममा तपाईँहरूको तर्फबाट र नेपाल सरकारको तर्फबाट निजी विद्यालय र सामुदायिक विद्यालयहरूमा शिक्षकहरूले नियमित रूपमा महिनै पछि तलब खानको लागि चाहिँ सरकारले के गरिदिनु पर्यो? त्यो त्यति गाह्रो कुरा छैन। हजुर, सामुदायिक विद्यालयमा नियमित तलब खुवाउन महिनामा विद्यालयमा निकासा पठाइदिए विद्यालय प्रधानाध्यापकले लेखा शाखा छ, शिक्षकहरूले तलब पाइहाल्नुहुन्छ। हजुर, त्यही रहेको स्वास्थ्य संस्थामा नियमित मासिक तलब जान सक्छ, त्यही रहेको सुरक्षा निकायमा मासिक तलब जान सक्छ, त्यही रहेको विद्यालयमा मासिक तलब किन जान सक्दैन? त्यो त नपठाएर नगएको। त्यसकारण सामुदायिक विद्यालयमा पनि मासिक रूपमा तलब पठाउनुपर्छ। त्यो कुरा हामी जवाब दिइरहेका छौँ, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। अनि अर्को कुरा, निजी विद्यालयका शिक्षक साथीहरूले आफ्नो यो अवधिको पुरा तलब पाउनुपर्छ, त्यसमा कुनै तलबमाथि हुनु हुँदैन। त्यति मात्र होइन, सामुदायिक विद्यालयभित्र निजी रूपमा शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो अवधिको तलब पाउनुपर्छ र सबै पेसाकर्मीले आफ्नो तलब भन्ने पक्षमा छौँ। त्यसमा पक्षीकरण गरिरहेका छौँ, जवाब दिइरहेका छौँ। सरकारले मानेन र स्थिति अनुकूल भयो भने हामी आन्दोलनमा जान पनि सक्छौँ, आन्दोलनमा जानुपर्ने कुनै पनि। हजुर, हामीले कति समाचारहरू यस्ता पनि सुनेका छौँ जो निजी विद्यालयहरू आफ्नो विद्यालयमा पढाइरहेका शिक्षकहरूले विद्यालयसँग तलब माग्दाखेरिमा विद्यालयबाट नै उनीहरूलाई निकालियो भन्ने समाचार पनि सुनिरहेका छौँ। यस्ता समाचारले हामीलाई पनि दुखित तुल्याउँछ। जुन सरकारी तवरबाट सरकारको मातहतबाट सञ्चालन भएको हो नि निजी विद्यालय, यी निजी विद्यालयले आफूले विद्यार्थीसँग शुल्क असुल्ने, तर आफूले चाहिँ शिक्षकहरूलाई शुल्क दिन किन हिचकिचाउने? यिनीहरूलाई पनि कारबाही चाहिँ वास्तवमा गर्नु नै पर्ने हो। होइन, त्यो निजी विद्यालयले शिक्षक कर्मचारीलाई, टिचिङ नन टिचिङ स्टाफ सबैलाई नियमित तलब खुवाउनै पर्छ। यसको विकल्प नै छैन, जीविकासँग जोडिएको कुरा हो नि। होइन, पेसा भनेको त जीविकासँग जोडिएको कुरा हो। मान्छेको बाँच्न पाउने अधिकार त सबभन्दा ठुलो फन्डामेन्टल अधिकार हो नि। त्यसको कुनै विकल्प छैन। हामी त्यसका लागि कठोर कदम लिएर अगाडि जान बाध्य हुन्छौँ। अहिले हामी संवाद र पक्षीकरण दबावमा मात्रै छौँ। आवश्यक भयो भने शिक्षकमा सबै खाले शिक्षक साथीको हितका पक्षमा कठोर कदम लिएर अगाडि बढ्छौँ। सर, हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आइसकेका छौँ। अन्तिममा यहाँ के भन्न चाहनुहुन्छ? एउटा सरकारी मातहतको तपाईँ सरकारसँग सहज रूपमा समन्वय गर्न सक्नुहुन्छ तपाईँको संस्थाले? होइन, हामी त गरिरहेका छौँ। हामी हाम्रो लक्ष्य भनेको शिक्षाको सुधार होइन, शिक्षकको हकित पनि होस्, शिक्षक र शिक्षाकर्मीको विद्यालय कर्मचारीको मुहारमा एउटा खुसीको, स्वाभिमानको, आत्मसम्मानको हाँसोको स्थिति पनि निर्माण होस्। देशको शिक्षाको पनि एकदम द्रुततर हिसाबले एउटा गुणस्तरीय शिक्षाको प्रत्याभूति होस्, विकास होस् भन्ने पक्षमा लागेको हुनाले राज्यलाई त्यो बाटोमा आउन हामी दिइरहेका छौँ र त्यो बाटोको लागि त हामी सदैव सहयोगको हात हामीले अगाडि बढाइरहेका छौँ। त राज्य उल्टो बाटोमा हिँड्न खोज्दा पो हामी बाधा दिन्छौँ, आन्दोलन गर्छौँ। सही बाटोमा हिँड्दा हामी सहयोग गर्छौँ नि। हस् सर, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत नेपाल शिक्षक महासङ्घका धारणाहरू पनि सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त सर, नमस्कार। नमस्कार। हामीले आजको कार्यक्रममा उहाँसँग शिक्षा क्षेत्रका विषयवस्तु र सरकारले महिनै पछि यो सामुदायिक विद्यालयहरूमा पनि शिक्षकहरूलाई तलब निष्कासन गर्नु पर्यो। चौमासिक रूपमा पहिलाको समयमा सरकारले तलब निष्कासन गरिरहँदा र पछिल्लो असार मसान्तदेखि ती शिक्षकहरूले पनि तलब नपाएको अवस्था रहेछ। त्योसँगै निजी विद्यालयमा जो पठन पाठन गरिरहनुभएका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूले पनि लामो समयदेखि करिब 5-6 महिनादेखि तलब नपाएको अवस्था छ। यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ? यसलाई कारबाही कसले गर्छ? नेपाल सरकार के गरेर बसिरहेको छ? तपाईहरुको मातहतबाट नेपाल सरकारका लागि कस्ता कस्ता कदम चाल्ने प्रयासमा हुनुहुन्छ जस्ता विषयमा हामीले आज उहाँसँग कुराकानी गर्यौं।
भोलि फेरि यस्तै शिक्षा क्षेत्रको विषयमा फरक व्यक्तित्वका साथ हामी यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँ भने हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।